यिनी हुन् रुक्सना लिम्बु मान्छे त सानी छिन् तर सबैको मन लुभाउने आवाजमा जादु छ। भोइस किड्सको पाँचौँ भागमा देखिएकी रुक्सनाले स्टेजमा साङ्गीतिक माहौल बनायो, कोचहरूलाई आफूतिर घुमाउन बाध्य बनाए। यी जादुमय स्वरकी धनी रुक्सनाको छोटो मिठो कुराकानी यस भिडियोमा गर्नेछौँ। रुक्सनाको साथ र सपोर्टको लागि यस भिडियोलाई एक लाइक र एक सेयर गर्न भने पक्कै नभुल्नुहोला। आठ वर्षकी हुनुभएका रुक्सनाको घर भने चापा हुन्। द बोइज किड्सको ब्लाइन्ड अडिसनका लागि उनका आमा साथमा आउनुभएको थियो। भन्नुहुन्छ, मेरो सपना भने छोरीलाई सिङ्गर बनाउने छ, तर पछि गएर अरू नै करियर चुज गर्नुहुन्छ भने पनि म त्यसमा खुसी नै हुन्छु भनेर बताउनु भएको थियो। त्यसैले माया आउन यता बोलको गीत गाएर कोचको मन जित्नु भएको थियो। उनको गीत सुनेर तीन कोच, कोच प्रमोद, कोच राजु र कोच प्रविशा घुम्नु भएको थियो। चारै कोचबाट मजासित तारिफ पाउनु भएको थियो रुक्सनाले। कोच प्रमोदको रिक्वेस्टमा बिना म्युजिक मन छुने गरी गाउनु भएको थियो। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगरन है। अनि यति मिठो आवाज भने कोच प्रमोदको टिममा जोडियो। रुक्सना लिम्बु र उनका आमा रेखा लिम्बुको पर्दा पछाडिको कहानी भने निकै मन छुने कहानी छ। भन्नुहुन्छ, मेरो छोरीसित चाहिँ ट्रेकिङ जाने सिलसिलामा भेट भएको थियो। मेरो साथी पासाङ लामो शेर्पासित डोल्पा जाँदा गीत गाइरहेको देखेँ। त्यसमाथि सानी बच्ची क्युट थियो, यी नानीलाई त दियो भने म त लान्छु भनेर भनेको थिएँ। यो कुरा उनको आमा बुबा सामु पुगेछ र उनको आमा बुबाले पनि काठमाडौँ गएर पढ्न पाउँछ भने हुन्छ, हामी स्वीकार्छौँ भन्नुभयो। यसरी एक महिनाको डोल्पा बसाएपछि काठमाडौँ आयो भनेर भन्नुहुन्छ। सानै उमेरदेखि नै गुनगुनाउँदै गाउँदै आफ्नो आवाजले निखार्दै भोइसको स्टेजमा आउँदा लाखौँ दर्शक श्रोताले उनको आवाजले मन पराइदिनु भएको छ। उनको यात्रा सफल रहोस् यही चाहिँ हाम्रो शुभकामना। थ्याङ्क्स फर वाचिङ। मोर अपडेट सब्सक्राइब नाउ। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगर न है।